विद्युत प्राधिकरणले अझ विशेष गरी कुलमान घिसिङले आफ्नो ठाडो निर्देशनमा चाहिँ पोखरा र चितवन विराटनगर यो 3 ठाउँमा चाहिँ तारहरू काट्ने कामलाई प्रारम्भ गर्नुभयो। त्यहाँका उपभोक्ताहरू त्यसपछि मारमा परे। त्यसपछि नारा जुलुस पनि भयो, विरोध पनि भयो, हाम्रो सभा पनि भयो, सुझाव आएको थियो, कार्यदलको चाहिँ सुझाव आएको थियो, त्यसलाई हुबहु चाहिँ त्यसलाई कार्यान्वयन गर्ने निर्णय गर्यो र त्यो कार्यान्वयन गर्ने निर्णय गर्दा गर्दै व्यवसायीहरूले आम रूपमा त्यसको विरोध गरिरहेका थिए। यो कुलमान घिसिङले जे व्यवस्थापकीय पक्षमा बसेर चाहिँ गर्नुपर्ने एउटा कुशल व्यवस्थापकको काम गर्नुपर्ने थियो त्यो चाहिँ नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अघिल्लो कार्यकालमा वाही कमाएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको यो कार्यकालमा भने सुरुवातदेखि नै विरोधका स्वरहरू सुनिन थालेका छन् कुलमान घिसिङका प्रति। पछिल्लो समयमा चितवन लगायतका देशका विभिन्न जिल्लामा कुलमान घिसिङका विरुद्धमा चर्का नाराबाजी नै भए। विशेष गरी केबल सेवा प्रदायक, इन्टरनेट सेवा प्रदायकहरूका तर्फबाट कुलमान घिसिङका विरुद्धमा नाराबाजी भएका हुन्। वास्तवमा कुलमान घिसिङका विरुद्धमा नाराबाजी नै गर्नुपर्ने गरी के भयो, के गर्यो विद्युत प्राधिकरणले? हामी यो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घका अध्यक्ष शङ्कर अधिकारी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। यहाँहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको चर्को विरोध गरिरहनु भएको थियो। केही दिन अघि यहाँहरूको राजधानीमा नै एउटा भेला पनि भएको थियो क्यारे, होइन? त्यो भेलामा पनि किन त्यति धेरै विरोध गर्नुभएको कुलमान घिसिङको? सबैले वाही गरिरहेछन्, तपाईँहरू विरोध गरिरहनु भएको छ। हामीले कुलमान घिसिङको विरोध गर्नुको मूल कारण हामी आफ्ना लागि भन्दा पनि के विषय थियो भने उपभोक्ताको बेसिक न्यूनतम अधिकारका विषयहरू पनि कुलमान घिसिङको अपरिपक्व निर्णय र अलिकति दम्बकारी स्वभावका कारणले एकाएक प्रभावित बन्न पुग्यो। आम श्रोताहरूको लागि, आम दर्शकहरूका लागि, आम इन्टरनेट चाहिँ उपभोक्ताहरूका लागि कुलमान घिसिङले एक्सन ओरिएन्टेड हुने नाममा जे गतिविधि सञ्चालन गर्नुभयो नेपाल विद्युत प्राधिकरण मार्फत, त्यो वास्तवमै निन्दनीय थियो। त्यसकारण व्यक्ति हेरेर होइन, हामीले त्यो व्यक्तिको प्रवृत्ति हेरेर हामीले कुलमान घिसिङको पनि, नेपाल विद्युत प्राधिकरणको पनि, ऊर्जा मन्त्रालयको पनि, इभन सञ्चार मन्त्रालयको पनि हामीले विरोध गरेका हौँ र विरोध गर्न योग्य र लायक नै विषयवस्तुहरू छन्। के थियो ताकि कुलमान घिसिङ जसले नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको छ, कार्यकारी तहमा उहाँ हुनुहुन्छ, मैले अघि नै कार्यक्रमको सुरुमा पनि भने चितवन लगायतका जिल्लामा त कुलमान घिसिङका विरुद्धमा यति चर्का नारा लगाइए कि जो यहाँ मैले उल्लेख चाहिँ गरिनँ, ती नारामा त्यो व्यक्त भएका शब्दहरू के गर्नुभयो कुलमान घिसिङले ताकि तपाईँहरू विरोधमा उत्रिनुभयो? हामीले योभन्दा अगाडि चाहिँ कुलमान घिसिङको व्यवस्थापकीय क्षमतालाई हेरेर आम नेपालीले परिणाममा जे देख्यो, विद्युत प्राधिकरणको व्यवस्थापन सबल भएका कारणले लोड सेडिङ अन्त्य भयो भनेर हामी सबैले नै आम हिसाबले नै उहाँको समर्थन गरेका थियौँ। उहाँका लागि हाम्रो स्वरहरू बुलन्द पनि बनाएका थियौँ, सकारात्मक ऊर्जाका लागि। तर अहिले पछिल्लो समय के भयो भने उहाँले एकाएक एउटा निर्णयका आधारमा, विद्युत प्राधिकरणको एउटा निर्णयका आधारमा बिजुलीका पोलमा तानिएका अप्टिकल फाइबर र अन्य तारहरू, केबलका तार, इन्टरनेटका तार, त्यसपछि टेलिभिजन प्रसारकहरूका तार र इभन तपाईँको टेलिफोन, ल्यान्डलाइन टेलिफोन र चाहिँ तपाईँको अरू यस्ता अत्यावश्यकीय सेवा क्षेत्रका चाहिँ तारहरू सनक्का भरमा उहाँले काटिदिनु भयो। त्यसले गर्दाखेरि आम उपभोक्ता चाहिँ टेलिभिजन हेर्नबाट वञ्चित हुन थाले। प्रारम्भमा तपाईँले भने जस्तो चितवनमा जे नारा लागे, चितवनका जनताहरू, चितवन र विराटनगरका जनताहरू प्रारम्भमा इन्टरनेट चलाउनबाट चाहिँ वञ्चित भए, टेलिभिजन हेर्नबाट वञ्चित भए, घरका ल्यान्डलाइनका टेलिफोनहरू काटिए र उनीहरू फेरि एउटा ढुङ्गे युगमा फर्किएको अवस्थामा पुगे, जुन अवस्था सहन योग्य थिएन र जनताले स्वतस्फूर्त हिसाबले, हामीले भन्दा पनि जनताले स्वतस्फूर्त हिसाबले आफ्ना लागि, आफ्ना आवाज, आफ्नो कम्तीमा सूचनाको हक स्थापित गर्नका लागि भनेर पनि कुलमान घिसिङ विरुद्ध
र तपाईँको आम विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय र सञ्चार मन्त्रालय लगायतका जिम्मेवार निकायहरूका विरुद्ध नारा लगाएका हुन्। त्यसमा नेपाल विद्युत प्राधिकरणले के गर्यो ठ्याक्कै त्यो सबैले बुझ्ने गरी, नेपाली जनताले बुझ्ने गरी भन्दिनुहोस् त। यति बेला त तपाईँहरूले कुलमान घिसिङको विरोध गरिरहेछ राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घले, केवल व्यवसायीहरूले, इन्टरनेट सेवा प्रदायकहरूले भनिरहँदा तपाईँहरूप्रति सामान्य जनताहरू खनिने त्यो अवस्था उत्पन्न भएको छ कि किन यो विरोध गरिरहेछन् भनेर त्यो जनताले नबुझेको कुरो बुझाइदिनुहोस् त। हो, तपाईँले राम्रो कुरा गर्नुभयो, यो प्रश्न पार्ने मौका पनि हो। 2075 साल असारमा त्यति बेला बनेको यो विद्युतीय पोलहरूको, विद्युतका पोलहरूमा टाँगिएका तारहरूको भाडा निर्धारण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा एउटा ऊर्जा मन्त्रालय, सञ्चार मन्त्रालय, इन्टरनेट सेवा प्रदायक, केबल सेवा प्रदायक, टेलिभिजन प्रसारकहरू समेतको तर्फबाट एउटा जो समिति बनेको थियो, त्यो समितिले विद्युतीय पोलहरूको चाहिँ प्रयोग गरे बापतको भाडा कतिसम्म लिन सक्ने भनेर भाडा निर्धारण गरिदियो। त्यो भाडा निर्धारण गर्ने सन्दर्भमा व्यवसायीहरूका मागलाई बेवास्ता गर्दै सरकारी पक्षले अझै बढी चाहिँ पेलेर अलि बढी भाडा निर्धारण गर्यो, जो अव्यावहारिक थियो। त्यसको चाहिँ तपाईँको भुक्तानी गर्ने जो भाडा एकाएक वृद्धि भयो, 350 देखि 500% भाडा वृद्धि भयो। त्यो वृद्धि भएको भाडा चाहिँ अस्वाभाविक थियो। स्वाभाविक रूपमा कुनै पनि वस्तु सेवाको चाहिँ मूल्य निर्धारण हुने र त्यसको मूल्य वृद्धि हुने एउटा बजारको मापदण्ड हुन्छ, बेसिक मापदण्ड हुन्छ। वार्षिक कति % बढ्न सक्ने वा कति वर्षमा कति % बढ्न सक्ने भन्ने बेसिक नर्म्स हुन्छ। त्यो नर्म्सलाई लत्याएर जो निर्णय गरिदियो, त्यो निर्णय गरे बापत त्यो केवल व्यवसायहरू लगायत इन्टरनेट सेवा प्रदायकहरू मारमा पर्ने स्थिति बन्यो र हामी व्यवसायीहरूले त्यो विषयको विरोध गऱ्यौँ। यो भाडा अस्वाभाविक हिसाबले यसरी 350 देखि 500% चाहिँ यो भाडा बढ्नु चाहिँ राम्रो चिज थिएन, होइन, यो व्यावहारिक भएन भने यसले गर्दाखेरि चाहिँ हामी मारमा पर्ने होइन कि उपभोक्ता बढी मारमा पर्नुहुन्छ भनेको। विद्युत प्राधिकरणले भाडा बढायो होइन, भाडा बढाएपछि त्यो समितिले भाडा बढाउनका लागि सिफारिस गर्यो विद्युत प्राधिकरणलाई। विद्युत प्राधिकरणको सञ्चालक समिति बैठक बसेर चाहिँ जे उताबाट त्यो आएको थियो, सुझाव आएको थियो, कार्यदलको चाहिँ सुझाव आएको थियो, त्यसलाई हुबहु चाहिँ त्यसलाई कार्यान्वयन गर्ने निर्णय गर्यो। र त्यो कार्यान्वयन गर्ने निर्णय गर्दा व्यवसायीहरूले आम रूपमा त्यसको विरोध गरिरहेका थिए। र अहिले चाहिँ पछिल्लो समयमा आएर भदौ 1 गतेदेखि चाहिँ अनिवार्य रूपमा त्यो नयाँ निर्धारण गरिएको भाडा दर कायम हुने भनेर चाहिँ विद्युत प्राधिकरणले अलि बढी पेलेर जान खोज्यो। र त्यो पेलेर जाँदाखेरि चाहिँ व्यवसायीहरूले यो चाहिँ अस्वाभाविक भयो। स्वाभाविक रूपमा तपाईँको चाहिँ एउटा चाहिँ कुनै विषय वस्तुको त्यो पोलको भाडा बढ्नु होस् वा अरू विषयको भाडाहरू बढ्दै गर्दाखेरि त्यसको अन्तिम मार पर्ने भनेको उपभोक्तालाई हो। त्यो टिभी हेर्ने दर्शकका लागि हो, त्यो चाहिँ टेलिफोन चलाउने चाहिँ प्रयोगकर्ताका लागि हो, वा इन्टरनेट प्रयोग गर्ने प्रयोगकर्ताका लागि हो। उनीहरूलाई त्यो उपभोक्तालाई चाहिँ भाउ बढ्ने अचाक्लै भाउ बढ्ने अवस्था देखिए पछाडि यो अव्यावहारिक भयो भनेर हामीले त्यसको विरोध गऱ्यौँ। तर विरोध गर्दै पनि हामीलाई सरकारवाला निकायलाई बेवास्ता गरेर विद्युत प्राधिकरणले अझ विशेष गरी कुलमान घिसिङले आफ्नो ठाडो निर्देशनमा चाहिँ पोखरा र चाहिँ चितवन, विराटनगर यो 3 ठाउँमा चाहिँ तारहरू काट्ने कामलाई प्रारम्भ गर्नुभयो। त्यहाँका उपभोक्ताहरू त्यसपछि मारमा परे। त्यसपछि नारा जुलुस पनि भयो, विरोध पनि भयो, हाम्रो सभा पनि भयो, हामीले ज्ञापन पत्र पनि बुझायौँ, अनेक कामहरू गऱ्यौँ। यो कुलमान घिसिङले जे व्यवस्थापकीय पक्षमा बसेर चाहिँ गर्नुपर्ने एउटा कुशल व्यवस्थापकको काम गर्नुपर्ने थियो, त्यो चाहिँ यसपटक सम्भवतः यो अघिल्लो पटकको चाहिँ अलिकति उहाँप्रति देखिएको आम जनसमुदायको समर्थनका कारणले पनि होला। अब मैले जे गरे पनि जनताले समर्थन नै गर्छन् भन्ने उहाँलाई लाग्यो र यसपालि त्यो उहाँका लागि ब्याकफायर भयो र अन्ततोगत विद्युत प्राधिकरण भनेको नेपाल विद्युत प्राधिकरणले त्यो पोल भाडा बढायो होइन। त्यो पोल भाडा बढाउँदाखेरि उपभोक्तालाई प्रत्यक्ष मार पर्छ भन्ने त्यो चिन्ताले तपाईँहरूले उहाँको विरोध गर्नुभयो। स्वाभाविक रूपमा अहिले हेर्नुहोस्, धेरैतिरबाट हामी मारमा छौँ। हामी टेलिभिजन सञ्चालक भनौँ वा इन्टरनेट सेवा प्रदायक भनौँ वा केवल व्यवसायहरू भनौँ, एकातिर क्लिपफिट भन्छ, विदेशी च्यानलहरू चाहिँ ल्याएर देखाउन सक्ने अवस्था छैन। अर्कोतिर चाहिँ हामीसँग भएका नेपाली टेलिभिजनहरूलाई पनि जुन भाडामा हामीले देखाइरहेका छौँ, जुन मूल्यमा चाहिँ आम दर्शकहरूले टिभी हेरिरहेका छन्, त्यो मूल्यमा उहाँहरूले टिभी हेर्न पाउने अवस्था छैन। यो सबैको चाहिँ
प्रभाव कहाँ गएर जोडिने भयो, यो सबैको चाहिँ प्रभाव कसलाई पर्ने भयो भने उपभोक्तालाई पर्ने भयो। उपभोक्तालाई अब हामीले चाहिँ अहिले 300 रुपियाँ, 400 रुपियाँ, 425 रुपियाँ वा 450 सम्मको अधिकतम चाहिँ प्याकेजमा लिँदाखेरि त्यो लिएको पैसा चाहिँ केबल व्यवसायहरूले लिएको पैसा चाहिँ त्यो कहाँसम्म पुग्ने भयो भने अब हामीले 800 रुपियाँ लिनुपर्ने अवस्था भयो। 800 रुपियाँ लिनका लागि हामीलाई च्यानलहरू थप्ने र च्यानलहरू चाहिँ धेरैभन्दा धेरै देखाउने वातावरण पनि सरकारले त्यो बनाइदिएको छैन। एकातिरबाट उताबाट पेलेको छ। यता चाहिँ फेरि पोलको भाडा बढाउने वा ट्याक्स बढाउने वा अनेक शीर्षकमा फेरि पनि व्यवसायहरूलाई पेल्दै जाँदाखेरि चाहिँ अन्तिम मार त उपभोक्तालाई नै पर्ने हो। हामी व्यवसाय गर्नेहरू त हामी त घाटामा बसेर व्यवसाय गर्दैनौँ। त्यो प्राधिकरणले बढाएको पोलको पैसा त हामीले फेरि पनि चाहिँ इन्टरनेट प्रयोगकर्ताहरूसँग नै उठाउने हो, टेलिभिजनका दर्शकहरूसँगै उठाउने हो। त्यसकारण यो चिज चाहिँ गलत थियो। कुलमान घिसिङको वास्तवमै यो गलत निर्णय थियो। अब अहिले चाहिँ तपाईँको त्यही गलत निर्णय भयो भन्ने उहाँलाई पनि लाग्यो होला र उहाँ एक पाइला चाहिँ त्यसका विषयमा म एकछिनमा आउँछु। जस्तो अहिले नेपाल विद्युत प्राधिकरणले त्यो तारहरू ठाउँ ठाउँका तारहरू त्यो काट्नुको कारण भनेको त अर्कै छ भनेर सुनिन्छ नि। जस्तो बक्यौता ठुलो थियो रे, तपाईँहरू अहिले चाहिँ उपभोक्ताको हकितको हुन्छ नि, उपभोक्ता मारमा पर्छन्, यहाँ गर्छन् उहाँ गर्छन् भन्ने त्यो चिन्ता हामीलाई लागिरहेको छ भनेर भन्नुहुन्छ। उपभोक्ताबाट चाहिँ पैसा असुल गर्ने अनि असुल गरेको पैसा चाहिँ विद्युत प्राधिकरणलाई जो तिर्नुपर्ने हो त्यो चाहिँ लामो समयसम्म नतिर्दिकन खल्तीमा हालेर राख्ने, होइन यसो गर्नुभएको रहेछ तपाईँहरूले भनेर सुनिएको छ। त्यो भएर त्यति ठाउँको त्यति सेवा प्रदायकहरूलाई चाहिँ असर पर्ने गरी भनौँ न होइन, यो तार काटिएको भन्ने कुरा आइरहेको छ नि। यो पूर्ण रूपमा गलत कुरा हो। यो पुरै भ्रामक चाहिँ तपाईँको यो मेसेज छरिएको छ आम दर्शकका बिचमा, आम उपभोक्ताका बिचमा। त्यो हुँदै होइन। हामीलाई अझ विशेष गरी केबल व्यवसायीहरूलाई पूर्व निर्धारित चाहिँ भाडामा, पूर्व निर्धारित दरमा हाम्रो पैसा लिदिने हो भने, केवल व्यवसायीहरूको पैसा विद्युत प्राधिकरणले लिदिने हो भने विदिन अ सेकेन्ड हामी गएर त्यो पैसा भुक्तानी गर्न हामी भर्खरै तयार छौँ। हिजो जति बेलासम्म तपाईँहरूले तिर्नु पर्थ्यो नि त्यति बेला किन नतिर्या भन्नु? हामी त भनिरहेछौँ हामी पुरानो मूल्य हामीले जो हिसाबले चाहिँ केवल व्यवसायीहरूले चाहिँ जो पैसा तिर्नुपर्ने थियो त्यो पैसा लिँदैौ भने हामी प्राधिकरण जाँदाखेरि त्यो पैसा विद्युत प्राधिकरणले बुझ्नै मानेन। त्यो त भदौ कहिलेदेखि यता आएको होला नि त? भदौ असोज कहिलेदेखि यो मूल्य होइन, यो भदौ भाडा वृद्धि भयो कहिलेदेखि? कहिलेदेखि भाडा वृद्धि भएको भनेर उसले गएको 75 साल असारदेखि भन्यो। असारदेखि नै हामी निरन्तर पोल भाडा चाहिँ बुझाउन जाँदाखेरि वा केवल व्यवसायहरू पोल भाडा बुझाउन जाँदाखेरि वा विद्युत प्राधिकरणको कुनै पनि पूर्वाधार प्रयोग गरे बापत हामीले त्यसको सेवा शुल्क तिर्न जाँदाखेरि विद्युत प्राधिकरणले त्यो हाम्रो पैसा बुझ्न मानेन। र अहिले कहिलेदेखि थियो बढेको? त सिफारिस गरेको 75 साल असार चाहिँ देखि सिफारिस गरेको हो। र त्यसको कार्यान्वयन गर्ने पक्षमा चाहिँ नयाँ सम्झौता गर्ने र नयाँ नवीकरण गर्न आउनुहोस्, अब नयाँ दर भाउका हिसाबले नवीकरण गर्न आउनुहोस् भनेर गएको यो अस्तिको असोजको 15 गतेसम्मको म्याद राखेर विद्युत प्राधिकरणले सूचना प्रकाशन गर्यो। त्यो असोज 15 गतेदेखिको सूचना प्रकाशन गर्दाखेरि नयाँ भाडा दरका हिसाबले चाहिँ केवल व्यवसायीहरू चाहिँ सम्झौता गर्न जानका लागि तयार भएनन्। तयार नभए पछाडि अब विद्युत प्राधिकरणले त्यसो भए चाहिँ मेरो पोलमा भएका तारहरू म काटिदिन्छु भनेर काट्यो। त्यो तार काट्ने चाहिँ हाम्रो व्यावसायिक हिसाबले हामीसँग मात्रै जोडिएको विषय थिएन, त्यो आम उपभोक्तासँग जोडिएको विषय थियो। त्यो त जस्तो मैले अघि भने नि जो पुरानो बक्यौता जो समयमा तिर्नु पर्थ्यो त्यो तिर्नु पर्ने पैसा तपाईहरूले समयमा विभिन्न सेवा प्रदायकहरूले समयमा नतिरेका कारण त्यसको प्रत्यक्ष मारमा यति बेला उपभोक्ताहरू परे नि त। त्यो हुँदै होइन, तार काटियो त्यो हुँदै होइन। तपाईहरुले उपभोक्ता मारमा भएको के हो भने विद्युत प्राधिकरणका लागि वा ऊर्जा मन्त्रालय अन्तर्गतका अन्य निकायका लागि पनि हामीले जुन निकायमा जहाँ जे जति पैसा तिर्नुपर्ने छ त्यो पैसा हामीले त्यही नाममा चाहिँ अहिले पनि ब्याङ्क खातामा सुरक्षित राखिदिएका छौँ। त्यो पैसा हामी पटक पटक बुझाउन जाँदाखेरि विद्युत प्राधिकरणले नलिएको हो। अब हामी तपाईसँग 500% का दरले बढेको पैसा मात्रै हामी लिन्छौँ, हामी पुरानो दरका भाउले हामी पैसा लिँदैनौँ भनेर हामीलाई ब्याक गराइएको हो, फिर्ता गराइएको हो। र अहिले पनि विद्युत प्राधिकरणले त्यो पुरानो दर भाउका हिसाबले जो हामीले तिर्दै आएका छौँ, केवल व्यवसायीहरूले तिर्दै आएका छन्, इन्टरनेट सेवा प्रदायकहरूले तिर्दै आएका छन्, त्यो पैसाको त्यो रेटका हिसाबले अहिले पनि उसले विद्युत प्राधिकरणले पैसा लिन चाहन्छ भने अहिले भर्खरै हामी पैसा तिर्न तयार छौँ। तर तपाईँ इमेजिन गर्नुहोस् एउटा उपभोक्तालाई कहाँसम्मको मार पर्छ भने तपाईँले एउटा सामान आजसम्म चाहिँ मानौँ 10 रुपियाँमा चाहिँ तपाईँले खरिद गरेर प्रयोग गरिरहनु भएको छ, त्यसका विविध प्राविधिक कारणहरू देखाउँदै तपाईँलाई त्यो सामानको एकाएक भोलिबाट 100 रुपियाँ पर्छ भनेर चाहिँ भन्यो भने तपाईँको मानसिकता कस्तो हुन्छ? एउटा उपभोक्ताले के सोच्छ? तपाईँले त स्वाभाविक रूपमा अन्ततः मैले भनिहालेँ, अघि पनि दोहोऱ्याएर भनिहालेँ, तपाईँ अन्तिममा त्यो मार पर्ने उपभोक्ता भए पछाडि त्यो मूल्यमा उपभोक्ताले प्रयोग गर्न सक्छ कि सक्दैन? अब
नसके प्रयोग नगर्ने भन्ने कतिपय विषयहरू म फेरि दोहोऱ्याएर सोध्छु एकछिन त्यता हुँदैन त्यो बक्यौता तिर्नुपर्ने बक्यौता चाहिँ समयमा तिरेको हो सत्य हो त्यो चाहिँ भने अहिले पछिल्लो समयमा सुन पछिल्लो समयमा विद्युत प्राधिकरणले लिन मानेन त्यो बढेको जुन भाडा पछिल्लो समयमा होइन बढेको भाडा हो त्यो अनुसार दिनु भनेर भन्यो होला 75 साल असारदेखि नै हामी पटक पटक चाहिँ तपाईको विद्युत प्राधिकरणको पोलको भाडा बाबतको पैसाहरू हामी बुझाउन गएका छौँ विद्युत प्राधिकरणमा हामीले चाहिँ त्यो प्रयत्न गरेका छौँ हाम्रो पैसा बुझिदिनुस् लिदिनुस् भनेर भनेका छौँ विद्युत प्राधिकरणले त्यो पैसा लिन मानेन र बढेको भाउ अनुसार तिर्नलाई हामी मानेनौँ यो बीचमा ग्याप रहेको विषयवस्तु यो हो अब त्यसको मैले भने त्यसको चाहिँ एउटा बेसिकली कम्तीमा त्यो सामानको चाहिँ केही तपाईको विलासिताको सामान तपाईले प्रयोग गर्दाखेरि त्यो विलासिताको सामानमा अचाकली भाउ बढ्यो भनेर बरु त्यसो गर्दाखेरि उपभोक्तालाई मार नपर्ला तर अहिलेको समयमा त चाहिँ सञ्चारका माध्यमहरू इन्टरनेटको सेवा यी त विलासिताका विषयहरू यो त सामान्य न्यूनतम आवश्यकता भित्र पर्छ 75 साल यता जस्तो इन्टरनेट सेवा प्रदायक या केबल टेलिभिजन सेवा प्रदायकहरूले त्यो 74-73 सालमा जति लिन्थ्यो त्यति नै त लिएनन् होला होइन त्यति नै होइन हैन बढेको केही बढाएरै लिए होलान् अनि आफूसँग बढाएर लिने अनि तिर्ने बेलामा चाहिँ आनाकानी गर्ने प्रत्येक 5 वर्षमा एक पटक 5% का दरले मूल्य वृद्धि हुनेछ भनेर केबल व्यवसायहरू इन्टरनेट सेवा प्रदायकहरूले तपाईको त्यो चाहिँ विद्युत प्राधिकरणसँग सम्झौता गरेर उनीहरूले पैसा तिर्दै आएका छन् 75 सालभन्दा अगाडि त्यो पैसा पनि तिरेका छन् 75 साल पछाडि पनि त्यो पैसा त्यो बढेको 5% को दरले नभए बरु 10% मा जानुस् वा 20% सम्म जानुस् समय फेरि यो भन्ने हो भने 20% सम्म चाहिँ बढाएर भए पनि हाम्रो चाहिँ बक्यौता हाम्रो पैसा लिदिनुस् भनेर जाँदाखेरि विद्युत प्राधिकरण पैसा नलिने अनि अहिले चाहिँ 500% बढाएर अब त्यो त्यति बेलादेखिको पैसा तिर्नुस् भनेपछि त कसैले स्वाभाविक रूपमा तिर्दैन र नतिरे बापत चाहिँ उले यति धेरै त्यो कुलमान घिसिङजी यति धेरै एग्रेसिभ हुनुभयो र चाहिँ पोलमा भएका तारहरू काट्न थाल्नुभयो त्यसको कारणले गर्दाखेरि घर घरमा इन्टरनेट बन्द भए घर घरमा टेलिभिजन बन्द भए यो सामान्य विषय होइन नि यो त अहिले इन्टरनेट टेलिभिजन आम सञ्चार क्षेत्र भनेको त बेसिक न्यूनतम आवश्यकताका विषय भइसके उहाँले त्यसरी सनक्का भरमा चाहिँ त्यसरी तार काट्दिया भरमा जनताको बेसिक अधिकारलाई न्यूनतम अधिकारलाई उहाँले कुण्ठित पार्नु हुँदैन थियो उहाँले गलत गर्नुभयो त्यो जुन पोलको भाडा हो त्यो पोलको भाडा त मैले तपाईलाई अझै प्रश्न पार्न सकिनँ भने म फेरि दोहोऱ्याएर भन्छु त्यति बेलादेखिको बक्यौता हामी त्यति बेलादेखि पटक पटक हामी तिर्न गएका छौँ विद्युत प्राधिकरणले त्यो पैसा लिन मानेन अझ पनि आज यति बजे चाहिँ लगभग 4 बज्यो 4 बजे अझै 1 घण्टा बाँकी छ उसले अहिले पनि लिन्छु भन्छ भने 5 बजे अगाडि गएर हामी त्यो पैसा बक्यौता भुक्तानी गर्न आज भर्खर तयार छौँ केबल व्यवसाय पनि तयार छन् इन्टरनेट सेवा प्रदायक पनि तयार छन् त्यो तोकिएको निर्धारित रेट हामीले जे सम्झौतामा उल्लेख हाम्रो सम्झौतामा जे उल्लेख छ त्यो सम्झौतामा भएको विषयवस्तु त्यो सम्झौतामा भएको दर अनुसारको बक्यौता यदि उसले लिन्छ भने आज भर्खर अहिले भर्खर तिर्न हामी तयार छौँ हामी त त्यो लिदेऊ भनेर त्यो पैसा त पेन्डिङमा राखिराखेका छौँ त्यो किनभने हाम्रो पैसा होइन त्यो त उपभोक्तासँग हामीले पैसा उठाइसकेका छौँ उपभोक्तासँग उठाइसकेको पैसा हामीले राखिरहनुलाई वास्तवमा त अब भन्दा कतिको सहज तपाईलाई पचाउन सजिलो हुन्छ भने हामीलाई त्यो पैसा वास्तवमा भारी भइरहेको छ हामी आग्रह गर्छौँ विद्युत प्राधिकरणले हामीसँग भएको सम्झौता बमोजिमको पैसा उपभोक्तासँग हामीले उठाएर राखेका छौँ यो पैसा तपाईले लिदिनुस् हामी तयार छौँ दम्ब बढ्यो पलायो हैन भन्ने तपाईहरुको ठम्ब्याइ हो त्यो किनभने व्यवस्थापकीय हिसाबले एउटा व्यवस्थापकले एउटा प्राधिकरणको चाहिँ जिम्मेवार व्यक्ति प्रमुखले कम्तीमा मैले यो काम गर्दै गर्दाखेरि चाहिँ यसको प्रभाव अन्तिम प्रभाव कहाँसम्म पर्न सक्छ यसबाट के कुराहरू प्रभावित हुन सक्छन् यसको फिडब्याक के आउन सक्छ भन्ने कुरा एउटा कुशल व्यवस्थापकले विचार गर्न सक्नु पर्थ्यो उहाँलाई के लाग्यो भने अब त कुलमान घिसिङ नाम नै एउटा यस्तो ब्रान्ड भइसक्यो कि मैले जे गरे पनि जनताले सजिलै पचाउँछन् भन्ने उहाँलाई लाग्यो र उहाँले पोलहरूबाट तार काट्ने चाहिँ काम सुरु गर्नुभयो हामीलाई पनि त्यो पोलमा गन्जागोल तार राख्न चाहिँ सहरलाई फोहोर बनाउन मन छैन तर विद्युत प्राधिकरणले आफ्ना तार त्यसरी टाँगिरहँदाखेरि हामीलाई पनि विकल्प देओस् न त यो विकल्पबाट तपाईहरु जानुहोस् ल चाहिँ सरकारी निकायले यो नयाँ विकल्प ल्याएको छ नयाँ विकल्पमा यो हुँदाखेरि चाहिँ यसको चाहिँ तपाईको खर्चको मात्रा पनि बढेको कारणले अलिकति तपाई पैसा थप्दिनुस् थपेर तिर्नुस् अलिकति बढी उपभोक्तासँग उठाउनुस् र यसलाई यसरी व्यवस्थापन गरौँ भनेर एउटा राम्रो कुशल व्यवस्थापकले यो हिसाबले सोच्नुको सट्टा उहाँले चाहिँ
त्यो मेरो निजी सम्पत्ति हो, त्यो चाहिँ मैले बाउको अंशैबाट प्राप्त गरेको चिज हो, त्यसकारण मैले चाहिँ जति बेला मन लाग्यो त्यति बेला काट्न पाउनुपर्छ भन्ने हिसाबले उहाँले काटिदिनु भयो र त्यस बापत आम उपभोक्ता मारमा परेका छन्। यो वास्तवमै एउटा व्यवस्थापकीय पक्षको हिसाबले असाध्यै कमजोर निर्णय हो उहाँको। यो कमजोर निर्णय गरे बापत उहाँले पछुताउनुपर्छ। अहिलेसम्म जति पछुताउनु भएको छ, एक स्टेपसम्म पछुताउनु भएको छ। यदि यसलाई उहाँले अझै बढी दम्बका हिसाबले अगाडि लिएर जानुभयो भने उहाँले अझै बढी पछुताउनुपर्छ, यो निश्चित छ। तपाईँहरू त्यो बढेको पोल भाडा चाहिँ नतिर्ने हामी सम्भव छैन। हामी जति काट्नुहुन्छ काट्नुहोस्, भोलिका दिनमा इन्टरनेटहरू नेटहरू केबलहरू यो काटिँदै गइसकेपछि जनता उत्रिन्छन्, हामीलाई टन्टैसाप हुन्छ। त्यसो होइन टन्टैसाप, हामीलाई टन्टैसाप होइन, हामीलाई टन्टैसाप होइन। केबल व्यवसायीहरू जस्तो नेटहरू काटिँदै गयो भनेदेखि तपाईँहरूले देखाउनु त विद्युत प्राधिकरणलाई होइन त्यो देखाउने पो हो त, एउटा देखाउने एउटा पाटो पो हो त। विद्युत प्राधिकरणले हाम्रा तारहरू, टेलिभिजन सञ्चालकका तारहरू, त्यो होइन, त्यसपछि चाहिँ तपाईँका इन्टरनेट सेवा प्रदायकका तारहरू, टेलिफोनका तारहरू, इन्टरनेटका तारहरू, त्यसपछि चाहिँ तपाईँका यी सबैका यी बेसिक सेवाका तारहरू काटिरहँदाखेरि त्यहाँ त केबल व्यवसायीको पनि करोडौँ अरबौँको लगानी त्यो पोलमा झुन्डिएर बसिया छ नि। त्यो हाम्रो पनि एकचोटि ल आज काट्यो, अब चाहिँ आज यो असहमति भयो भनेर काटिदियो, अब भोलिदेखि ल चलाउने भन्दाखेरि पनि त हाम्रो अरबौँको क्षति त हुन्छ नि त। त्यो ठाउँमा सबै फेरि त्यो तार फेरि तपाईँलाई प्राविधिक रूपले पनि भनौँ त्यो तार एकचोटि चुडिएको तार जोड्न मिल्ने खालको प्रविधिको हुँदैन, त्यो हामीले तारै फेर्नुपर्छ सबै तार। आज सनक्का भरमा कुलमान घिसिङले काटिदिएका तारहरू भोलि सबैतिर तार फेर्नु पर्दाखेरि फेरि ठुलो चाहिँ मात्रामा तारहरू विदेशबाट आयात गर्नुपर्ने र त्यो तारहरू फेर्नुपर्ने हिसाबले हाम्रो पनि क्षति, अरबौँको खरबौँको क्षति हाम्रो पनि हुन्छ। हाम्रो पनि सम्पत्ति भनेको केवल व्यवसायीहरूको पनि, टेलिभिजन व्यवसायीहरूको पनि, इन्टरनेट सेवा प्रदायकको पनि सम्पत्ति भनेको पोलमै झुन्डिएर बसिया छ। त्यो सम्पत्ति काट्दाखेरि अब उसले काट्छ, जनता ओर्लिन्छन् अनि कुलमानको विरोध हुन्छ, हामीलाई टन्टैसाप भनेर बस्ने स्थिति छैन। हामी पनि अरबौँको क्षति भयो। तर के चाहिँ हो भने त्यो निर्णय चाहिँ समयमा सरकारवाला सहितलाई राखेर बसेर छलफल गरेर यसको विकल्प के हुनसक्छ, विकल्प निकालौँ र अगाडि बढौँ भनेको थियो भने त यो दिन आउँदैन थियो नि। अहिले तपाईँहरूको यो द्वन्द्व भनौँ न, एक हिसाबको प्राधिकरणसँग तपाईँहरूको यो द्वन्द्व चलि नै रहेछ, केही त्यो सहमति नजिक या सहमति हुने त्यस्तो केही क्रम सुरु भएको छ, केही भएको छ? यो हामीले चाहिँ केबल व्यवसायी महासङ्घले लगायत अरू थुप्रै सङ्घ संस्थाहरूले, टेलिभिजन प्रसारक, राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घले, इन्टरनेट सेवा प्रदायक सङ्घले, त्यसपछि थुप्रैवटा हामी हाम्रा सङ्घ संस्थाहरू संयुक्त आन्दोलनमा छौँ। यो आन्दोलनको प्रारम्भमा हामीले चाहिँ जे कामहरू गऱ्यौँ र ऊर्जा मन्त्रीज्यूलाई राखेर पनि हामीले सम्झाउने बुझाउने प्रयत्न गऱ्यौँ। त्यस पछाडि एउटा हदसम्म अलिकति ब्याक चाहिँ कुलमान घिसिङलाई ब्याक हुनुपर्ने बाध्यता चाहिँ परेको छ र उहाँले अहिले तत्कालका लागि तार नकाट्ने भनेर मौखिक रूपमा चाहिँ जानकारी गराउनु भएको छ। इभन त्यो लिखित रूपमा वा निर्णय भएको अवस्था छैन। त्यस पछाडि एउटा समिति बनेको छ, सरकारवाला निकायहरूको सहभागिता समेत रहने गरी सञ्चार मन्त्रालय, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण, केबल व्यवसाय महासङ्घ लगायतका सङ्घ संस्थाहरूको समेत प्रतिनिधित्व रहने गरी एउटा समिति बनेको छ। अब त्यो समिति कहिले त्यसको चाहिँ बैठक बस्छ, त्यसले के सुझाव दिन्छ, कहिले निर्णय गर्छ, त्यसपछि के हुन्छ त्यो फर्दर स्टेप त हेर्न बाँकी छ। अहिले प्रारम्भमा 3 महिनाभित्रमा यो विषयहरू टुङ्ग्याउने भनेर चाहिँ एउटा समिति बनेको छ र अहिले तत्कालका लागि मौखिक रूपमा तारहरू नकाट्ने भनेर एक खालको काटिसकेका चाहिँ के हुन्छन्, के भएको छ? काटिसकेका त कुलमान प्राधिकरणले जोड दिन्छ कि तपाईँहरू आफै जोड्न लाग्नुहुन्छ कि के हुन्छ? अब यदि काटिसकेका तारहरू प्राधिकरणले जोडिदिने, किनेर ल्याइदिने भएको थियो भने हामी जस्ता व्यवसायीहरू हतोत्साहित हुनुपर्ने अवश्य थिएन। यो त विद्युत प्राधिकरणले सनक्का भरमा आएर तार काट्दियो भने काटिसकेको चाहिँ अब के हुन्छ? जो उपभोक्ताहरूले होइन त्यो त्यसका लागि अब हामी कति समय कुरिरहने कि या तपाईँ व्यवसायीहरूले त्यसको तत्काल समाधान गरिहाल्नुहुन्छ कि के हुन्छ, या भइसक्यो कि समाधान? होइन, हाम्रा टेलिभिजन च्यानलहरूलाई घर घरमा पुर्याउन, हाम्रा इन्टरनेटहरूलाई घर घरमा पुर्याउन, हाम्रा केबलका तारहरूलाई घर घरमा पुर्याउन हामी त तयार छौँ। अब कसैले सनक्का भरमा, कसैले मुडका भरमा तार काटेर चाहिँ सडकमा फ्यालिदियो भन्या भरमा अब हामी चुप लाएर बस्ने र उपभोक्ताको त्यो बेसिक अधिकारलाई पनि चाहिँ त्यत्तिकै अलपत्र राख्ने पक्षमा हामी छैनौँ। हामी तार जोड्नलाई हामी तयार छौँ। हामी तार जोडेर टेलिभिजन, इन्टरनेट, टेलिफोन लगायतका सेवाहरू हामी घर घरमा अहिले पनि पुर्याउँछौँ। तर जे भयो त्यो गल्ती भयो भन्ने कुरा चाहिँ कुलमानजीले चाहिँ विचार गर्नुपर्छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद, हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, विशेष धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घका
अध्यक्ष शङ्कर अधिकारीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।